ल उचाल्छु नि त ल है मलाई उचाल्छु Hi guys, welcome to my channel. I am Sunita. आज चाहिँ यस्तो राम्रो दिन भएको छ हैन तर पछि चाहिँ लास्टै गर्मी हुन्छ घाम लाग्छ अहिले चाहिँ हिजो चाहिँ पानी पर्यो यस्तो इरिटेट भएको थियो बेला बेलामा पानी पर्ने बेला बेलामा रोकिने अनि फेरि घाम लाग्ने है हिजो लुगा धोको पनि सुकेन राम्ररी सो अब चाहिँ म सुकाउँदैछु बाहिर चाहिँ यस्तो राम्रो घाम लागिरहेछ आज गर्मी पनि लास्टै हुन्छ तर आजकल खोइ किन बिहान बिहान अलिअलि चिसो पनि हुन्छ हैन अब चिसो स्टार्ट हुन आएको अरे नि त अनि त्यही भएर हल्का हल्का चिसो हुन्छ मलाई चाहिँ मनपर्छ त्यस्तो चाहिँ यस्तो मजाको घाम लागिरहेछ है बाहिर निस्किने बित्तिकै पोल्छ आकाशमा त बादलै छैन आज दिसो त मेरो लुगा म यहाँ सुकाउँछु स्याहारमा यहाँ साइड लुगा सुकाइहाल्छु म यहाँ सुकेको छैन एकछिन घाममा उभिने बित्तिकै यस्तो पोल्न थाल्छ है फेरि के भन्ने गाह्रो छ यहाँको घाम पनि लास्टै पोल्ने हुने रहेछ कि पोल्छ नि पोल्छ के भयो 77.8 मनी वेट गर्छु नि प्लिज तातो पानी पिउँछु अहिले चाहिँ बजे 7:30 आज चाहिँ अलि छिटै नै उठ्छ यार मेरो मनी प्लान्टको यो त मरेछ त यार अर्को चाहिँ कस्तो राम्रो भयो है तर यो पात पनि जागिरहेको थियो मरेछ I'd like to share something with you. Oh, actually, if you don't mind me interrupting. अहिले चाहिँ म जाँदैछु काममा हैन हाम्रो चाहिँ गाडी बिग्रेछ अनि यहाँ आज चाहिँ पब्लिक होलिडे उबर गरेको उबर पनि भेटिरहेको छैन सो अब जानै पर्ने भयो काममा चाहिँ अनि त्यही भएर हिँड्दै गइरहेको छु दुवैजना हाम्रो गाडी आउन चाहिँ अझै टाइम लाग्छ अरे 20-21 दिन भनेर अनि त्योभन्दा अगाडि चाहिँ एउटा इन्सुरेन्सले गाडी दिन्छ त्यो गाडी चाहिँ लिन गइसकेको छ तर अहिले चाहिँ यस्तो घाम छ हिँड्दै गइरहेछु यस्तो पारिलो घाम छ पोल्ने घाम छ यार अब के गर्ने अप्सन नै छैन कोही हिँड्ने मान्छे हुँदैन यस्तो गर्मी चाहिँ कोही हिँड्छ हौ तर जस्तो हामीलाई यस्तो प्रब्लम परेपछि चाहिँ हिँड्छन् मान्छेहरू उबर पनि पाएन गाडी पनि बिग्रियो भनेपछि चाहिँ यसरी नै हिँड्नुपर्छ लखर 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 पब्लिक ट्रान्सपोर्टको लागि चाहिँ वेट गर्नुपर्छ धेरै बेर अनि त्यही भएर हिँड्दै जानुपर्छ कस्तो लागिरहेछ ल भन कहिलेकाहीँ हिँड्न चाहिँ रमाइलो हुन्छ तर एकदमै गर्मी छ त्यही भएर चाहिँ तर हावा पनि त चलेको छ नि हावा चाहिँ चलेको छ अलिअलि यो चक्लेट चाहिँ पाएको मैले एज अ गिफ्ट स्टारमा यसमा सानो क्युटी के हो यो मुसा पनि छ क्यारे अनि कस्तो मजाले ऱ्याप गरेछ है यहाँ चाहिँ सबै ठाउँमा यो बाँड्दै थिएँ अनि मलाई पनि दिएको फाइनली आज चाहिँ मेरो चक्लेट खान्छु घर गएर सबै खान्छु मेरो फेभरेट पाएँ मैले स्टरमा आज चाहिँ मेरो सिफ्ट 4 बजीसम्म थियो सक्यो अब चाहिँ म घर जाँदैछु लिनलाई बाहिर आइसक्छु अहिले चाहिँ फाइनली गाडीमा जान पाउने भएँ कस्तो खुट्टा दुख्यो त अहिले त मेरो साँच्चीकै सो गाइस अब चाहिँ जाँदैछु चक्लेट खान्छु भोक पनि लागिसक्यो हजुर मम बनाइछ
थाहा थियो कि बनाइसिन भनेर राम्रै थाहा भोक लाग्यो कि मलाई त अहिले त के खाएन एप्पल खाएँ अनि उसले खाऊ भन्दै थियो खाएन मैले ए मोमो पकाइदिसे रहेछ थ्याङ्क यू कस्तो राम्रो भएको मोमो सेप पनि अनि यो अचार ल थ्याङ्क यू बेबी आई लभ यू ठिक छ सेप त्यति आउँदैन नि मलाई राम्रो सेप बनेछ एकदम दामी बनेछ दामी बनेछ अब विथ कोक वाह मजा आ गया अहिले चाहिँ हामी जाँदैछौँ सी साइड एकदमै गर्मी छ अनि त्यहाँ गएर बसाएर चाहिँ आनन्द आउँछ है अनि चिसो हावा लाग्छ सो त्यहाँ गएर हामी बस्छौँ हामी त्यहाँ नगएको धेरै दिन पनि भयो है वेलकम टु वेल किप लेफ्ट मस्ट यस्तो कुरा नि राउन्ड अबाउट उत्योवाला पार्कमा आयौँ यहाँ नजिकै चाहिँ सी पनि छ अनि यहाँ ठुलो पार्क छ क्या अनि पार्कमा हामी यसो वाक गर्दैछौँ यहाँ हुइसिन छ ल गर्छु त खै कस्तो रमाइलो छ है कस्तो आनन्दको हावा आउँछ अनि पुरै सफा छ मेन कुरा यो चाहिँ के हो यो अक्टोपस हो अहिले चाहिँ हामी जङ्गलको बिचमा पुग्यौँ पार्कको बिचमा यता पुग्छ कस्तो अलिक बाक्लो जङ्गल जस्तो छ है एकदमै रमाइलो ठाउँ छ सुनिता तिमी अहिले चाहिँ हामी यो पार्कको अलिक बिचतिर पुग्यौँ है यहाँ चाहिँ साइकल जाने लेन मात्र छ मान्छे हिँड्ने चाहिँ सायद त्यही सम्भावना पुरा एकदमै बाक्लो जङ्गल छ एकदमै मजाको हावा लागिरहेछ एकदमै फ्रेस फिल भएको छ दिनभरिको टाइटनेसलाई यसले हराइदियो मलाई उचाल्छ को घुमाइदिसो खुल्ला ठाउँमा चराहरू आउँछ
ठाउँमा पार्कमा यस्तो पानी खाने ठाउँ हुन्छ यहाँ। हामी त उता पुगेर आएको है। त्यो पार्कको अलिकति हो के हुनु केही पनि होइन। वाच घडी काम हुनु जाऊ। तिमी कहाँ छौ भन त त्यो ब्लू वाटर गएमा। नेचुरल हावा हो। आजको भ्लग चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो मन पर्यो भने गिभ द बिग थम्स अप। डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर सब्सक्राइब टु माई च्यानल। बाई सी यू। उतापट्टिको व्हाइट गाडी लाइट बिलिङ गरेको होला। बिलिङ गरेकै मैले देखिरहेको छु। मलाई थाहा थियो त्यही हो भनेर।